नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले पटक पटकको फुटका कारण पार्टी तत्काल संघर्ष गर्न सक्ने स्थितिमा नरहेको बताएका छन्। अहिले संघीयता गणतन्त्र जस्ता विषय उपलब्धि भए पनि आफ्नो पार्टीले संविधान स्वीकार नगर्ने र संविधान विरुद्ध आन्दोलन गर्न आवश्यक रहे पनि तत्काल पार्टी संघर्षमा जान सक्ने अवस्थामा नरहेको अध्यक्ष वैद्यको भनाइ छ। चार वर्ष पहिले गठन भएको क्रान्तिकारी माओवादीबाट दुई पटक पार्टी फुटिसकेको छ। कुराहरू मिल्यो भने सरकारमा जानेवाला पनि छ, यो पक्ष छ। तर कुरा के हो भनेदेखि, संविधानको जुन एउटा विरोधी धारा हो त्यो एउटा प्रतिपक्ष छ। तर कुरा के छ भन्नुहुन्छ भने कि हामीले त्यसका विरुद्ध अहिले तुरुन्तै ठुलै सङ्घर्ष गर्ने सक्ने स्थितिमा पनि हामी छैनौँ। यो कुरा साथीहरूलाई थाहा छ, ठुलै सङ्घर्ष चाहिँ गरेर यसलाई तुरुन्तै एउटा अर्को ढङ्गले जाने भन्ने स्थितिमा हामी छैनौँ। अध्यक्ष वैद्यले फुटपछि सञ्चार माध्यमले पनि आफ्नो पार्टीलाई स्थान दिन छाडेको गुनासो गरेका छन्। रातो पार्टी डट कमको रिपोर्ट।